धादिङबाट हराइरहेका तीनजना बालिकाहरू एक सातापछि भेटिएका छन्। साउन 23 गतेदेखि हराइरहेका बालिकाहरू सोमबार बागलुङमा भेटिएको हो। बालिकाहरू बागलुङसम्म कसरी पुगे भन्ने कुरा खुलेको छैन। सदरमुकाम धादिङ बेसीमा रहेको निलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयमा कक्षा 9 अध्ययनरत रोशनी बिक, सुशीला तामाङ र अस्मिता गुरुङ धादिङ बेसीबाट सम्पर्क विहीन बनेका थिए। दुईजना बालिकालाई होटलबाट र एकजनालाई ग्रामीण भेगबाट सुरक्षित उद्धार गरेर बागलुङ प्रहरीले राखेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले बताउनु भयो। बालिकालाई खोजी गर्न जिल्ला प्रहरी कार्यालय धादिङले देशैभरका प्रहरी कार्यालय बोर्डर आसपासका क्षेत्रहरूमा जानकारी गराउनुका साथै सादा पोसाकका प्रहरीहरू परिचालन गरेको थियो। कसैको लहलहेमा वा प्रलोभनमा परि त्यहाँसम्म पुगेका हुन् भन्ने कुराको प्रहरीले अनुसन्धान गर्ने प्रहरी नायब उपरीक्षक मिश्र बताउनुहुन्छ। बालिकाहरूको अभिभावकलाई चाहिँ बागलुङ प्रहरीसँग समन्वय गराएर उता बागलुङतिर अभिभावकहरू लाग्नु भएको छ आफ्नो बालिका जिम्मा लिनलाई। अब दुईजना त्यही त बागलुङ प्रहरीले अब हामीसँग त्यो सेयर गर्नुभएको छैन, यता होटलबाट उद्धार गरेको र एकजना अन्य ग्रामीण भेगबाट ल्याएको भन्ने कुरा गर्नुभएको थियो। त्यस बालिकाहरू सुरक्षित छ, अब अभिभावकहरू अब यता लिएर जिम्मा लिएर आउनुहुन्छ, त्यसपछि थप अनुसन्धान हामी गर्छौँ। अब कसरी बालिकाहरू त्यता पुगे, यसमा अरू केही कसैको हात छ कि कसैको लैलाइमा लागेको छ कि आफै गएको छ, अब त्यो आएपछि थप अनुसन्धानपछि नै जानकारी हुन्छ। अब लगभग देशभरि नै अब त्यसैको परिणाम होला कि लगभग हरेक प्रहरी कार्यालयमा हामीले हुलियासहरूको उहाँहरूको फोटो लगायतका कुराहरू सबै हामी सेयर गरेका थियौँ, हुलिया परिपत्र गरेका थियौँ र यता फोन मार्फत पनि सबै युनिटहरूलाई बोर्डर साइडका जिल्ला प्रहरी कार्यालय लगायतका अन्य युनिटहरूमा हामीले समन्वय गरेका थियौँ। प्रहरीहरू हाम्रो सादा पोसाकमा पनि परिचालन गरेका थियौँ यही प्रयोजनको लागि, अनि अन्य निकायहरूसँग पनि हाम्रो समन्वय भएको थियो। तालु कार्यालय हेडक्वार्टरदेखि लिएर तथा मानव बेचबिखन ब्युरोसँग नै समन्वय भएको थियो। लगभग सबैतिरबाट हामी लागेर यो सफलता प्राप्त भएको छ, यो उद्धार भएको छ, ठुलो उपलब्धि हो यो। र यो के कसरी भएको थियो यो थप अनुसन्धान हुन बाँकी छ, अनुसन्धान हुन्छ नै।